गरेको छ। तपाईहरू लगायत सारा नेपाली जनताले बुझ्नुपर्ने कुरा हो यो, किनकि 100 जना 150 जनाको जम्मू टिम लिएर यो विदेशमा गएर ऋण चाहिँ लिन्छ अनि एउटा देशबाट ऋण लिएर अर्को देशमा लगानी गरेर सारा नेपाली जनताका थाप्लामा ऋणी बनाइदिन्छ। त्यसैले सबै नेपाली जनताले बुझ्नुपर्छ। अनि यहाँ आफू बास बसेको झुपडीलाई चाहिँ दान गरेको जस्तो गरेर जनताका आँखामा छारो हाल्दैछ। तर यसले सम्पत्ति जति आफूलाई पुग्ने, आफ्ना 22 पुस्तालाई पुग्ने विदेशमा लगानी गरेको छ। त्यसैले आज हामी अर्धनाङ्गो हुँदाखेरि पनि सरकारले मतलब गरेको छैन। तर हामीलाई पुरै नाङ्गो हुने बाध्य नबनाओस्, हाम्रो न्याय सरकारले दियोस् भन्न चाहन्छु। यो पानी परिरहेको छ, घाम पानी नभनी यसरी अर्धनग्न हुनुभएको छ कि स्वास्थ्यमा समस्या आउला नि दिदी? स्वास्थ्यमा समस्या आइसक्यो। हामी डिप्रेसनमा गएर डिप्रेसनको औषधि खाएको छ। मेरो 83 वर्षको आमालाई मैले हस्पिटलको बेडमा छोडेर म यहाँ आएको छु। मैले बचत गरेको बचत रकम फिर्ता नदिएर मेरो आमाको मैले अपरेसन गर्न पाएको छैन। त्यसैले आमा